नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी अध्यक्ष ओलीको अनुपस्थितिमा स्थायी कमिटी बैठक सुरु। बैठकको औचित्य नभएको बेहोरा सहित ओलीले पठाए पत्र। बहुमतीय प्रक्रियामा जाने दाहाल नेपाल पक्षको रणनीति। सरकारद्वारा पहिलो पटक एकीकृत परराष्ट्र नीति सार्वजनिक संस्थागत संरचनाको सुदृढीकरणमा जोड। द्विपक्षीय र बहुपक्षीय आर्थिक रणनीति प्राथमिकतामा। आज 1000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 1600 नजिक। सक्रिय संक्रमितको संख्या 13500। काठमाडौँ उपत्यकामा रहेका अधिकांश कलात्मक ढुङ्गे धाराहरू संरक्षणको अभावमा। संरक्षणका लागि सम्बन्धित निकायले चासो नदिएको भन्दै सर्वसाधारण आक्रोशित। कोरोना बिमा भुक्तानीमा सरकारको निर्देशन मान्न बिमा कम्पनीहरू अझै तयार भएनन्। रकम दावी गर्न पुगेका संक्रमितहरू अन्यायमा कानुनी प्रक्रियामा जाने चेतावनी। बेलायतमा कोरोना भाइरस फैलिरहँदा राजकुमार विलियम र उनकी पत्नी केट रेल यात्रामा। महामारीका क्रममा खटिएर अग्रपङ्क्तिमा काम गरिरहेकाहरूलाई धन्यवाद दिने कार्यक्रम। र एक दिवसीय सिरिज गुमाएको भारतले टी20 सिरिजमा कब्जा जमाउन सफल। आज सम्पन्न दोस्रो खेलमा घरेलु टिम अस्ट्रेलिया 6 विकेटले पराजय। अब समाचार विस्तारमा। सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद स्थायी कमिटीले पनि समाधान गर्न नसक्ने संकेतमा पुगेको छ। आज पार्टी कार्यालय धुम्बाराईमा सुरु कमिटीमा प्रधानमन्त्री समेत उपस्थित भएनन्। यसअघि सचिवालयमा पेश भएको अध्यक्षको प्रतिवेदनमाथि छलफल गर्न बोलाइएको बैठक ओलीले बहिष्कार गरेका हुन्। उनले स्थायी कमिटीलाई पत्र पठाएर बैठकको औचित्य नभएको अडान लिएका छन्। स्थायी समिति बैठक प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको सहभागिता बिनै अघि बढेको छ। आइतबार पार्टी कार्यालय धुम्बाराईमा बसेको बैठकमा प्रधानमन्त्री ओली सहभागी नभएका हुन्। उनले स्थायी समिति बैठकको औचित्य नभएको भन्दै पत्र पठाएका थिए। बैठकमा नगएका ओलीले सचिवालय सदस्य ईश्वर पोखरेल मार्फत पत्र पठाएका हुन्। पोखरेलले नै ओलीले पठाएको पत्र पढेर सुनाएका थिए। उक्त पत्रमा दाहालको प्रतिवेदनको औचित्य नरहेकाले त्यसमा छलफल गर्न स्थायी कमिटीको बैठक आवश्यक नरहेको उल्लेख गरेका छन्। दाहालको प्रतिवेदन छलफल गर्न लायक नरहेको भन्दै पत्र पठाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावलाई औपचारिक रूपमा बैठकमा छलफल गर्न नसकिने धारणा रहेको र त्यसकारणले आफू बैठकमा नआएको कुरा उल्लेख गर्नुभएको छ। बैठकमा अध्यक्ष द्वयको विवादित प्रतिवेदनमाथिको छलफल मुख्य एजेन्डा रहेको छ। बैठकमा सबै स्थायी कमिटी सदस्यहरूलाई अध्यक्ष द्वयको प्रतिवेदन वितरण गरिएको छ। उक्त प्रतिवेदन अध्ययनका लागि 1 हप्ताको समय दिँदै मङ्सिर 28 गते अर्को बैठक बस्ने निर्णय भएको छ। त्यसैगरी मङ्सिर 25 गतेका लागि पूर्व निर्धारित केन्द्रीय समितिको बैठक पुस 5 गतेका लागि सारिएको छ। आइतबार पार्टीको आन्तरिक समस्याबारे पनि छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। कमरेड प्रचण्डले बैठक अगाडि बढाउँदै आजको विशिष्ट गम्भीर सङ्कटपूर्ण पार्टी जीवनको परिस्थितिमा पार्टी एकतालाई केन्द्रमा राखेर र अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्ने गरी छलफल गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ। बैठकमा अध्यक्ष दाहालले पार्टीभित्र देखिएको समस्याका सन्दर्भमा केन्द्रित रहेर ब्रिफिङ समेत गरेका थिए। सचिवालयमा पहिला कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन भन्दै ओलीमाथि आरोपको सङ्गालो सहितको प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनमा आफूमाथि झुटो आरोप लगाइएको भन्दै रुष्ट बनेका ओलीले दाहाललाई प्रतिवेदन फिर्ता लिन चेतावनी दिएका थिए। तर सचिवालयमा दाहालको प्रतिवेदनका पक्षमा बहुमत सदस्यले साथ दिएपछि ओलीले पनि अर्को प्रतिवेदन ल्याएका थिए। ओलीले पनि दाहालमाथि अनेकौं आरोप सहितको प्रतिवेदन सचिवालयमा पेश गरेका थिए। पछिल्लो विवादको मुख्य कारण त्यही प्रतिवेदन बनेको छ। विवादका बीच प्रतिवेदनमाथि सचिवालयमा छलफल सुरु भएको थियो। तर सचिवालयबाट विवाद समाधान नहुने अवस्था आएपछि आइतबार स्थायी कमिटी बैठकमा दुवै अध्यक्षको प्रतिवेदन पेश भएको छ।
प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी ओली स्थायी कमिटी बैठकमा उपस्थित नभए पनि पत्र भने पठाए, तर उक्त पत्र सामान्य थिएन। पत्र मार्फत ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदन र त्यसमाथि छलफल गर्न बोलाइएको स्थायी कमिटी बैठकको औचित्य नरहेको जानकारी गराए। ओलीले पठाएको पत्रमा के लेखिएको छ त हेर्नुस् जस्ताको तस्तै। कमिटीका प्रिय कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी विधानको स्पष्ट व्यवस्था, कार्यदलको सुझावमा आधारित स्थायी समितिको सर्वसम्मत निर्णय र पार्टीमा स्थापित परम्पराका विपरीत गत 2077 कार्तिक 28 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले प्रस्तावका नाममा मेरा विरुद्ध अभियोग पत्र वितरण गर्नु भएपछि पार्टीभित्र असामान्य अवस्था सृजना भएको तथ्यसँग कमरेडहरू जानकार नै हुनुहुन्छ। पार्टीभित्र हुने स्वस्थ र मर्यादित छलफलका सम्पूर्ण सीमा भत्काएर पार्टीभित्रको नीतिगत बहसलाई शत्रुतापूर्ण अन्तर्विरोधमा रूपान्तरित गरेको र पार्टी विधान मात्रै होइन राज्यका संविधान र कानून समेत आकर्षित हुने प्रकृतिका सङ्गीन फौजदारी आक्षेपहरू समेत लगाइएको उक्त अभियोग पत्रमाथि बैठकमा कुनै छलफल हुन नसक्ने मान्यता मैले सचिवालयका बैठकमा राखिसकेको छु। पार्टीलाई सहज र स्वस्थ वातावरणमा फर्काउने हो भने उक्त लिखित निशर्त फिर्ता हुनुपर्ने मेरो मान्यता यथावत छ। एकीकरणका बाँकी काम पूरा गर्ने, महाधिवेशनको तयारी गर्ने र कोभिड विरुद्धको लडाईँलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित भएर बैठकका कार्यसूची निर्धारण र ठोस प्रस्ताव सहित पर्याप्त तयारीका साथ बैठकमा जानुपर्छ भन्ने भनाइ पनि मैले स्पष्ट पारिसकेको छु। तर उक्त अभियोग पत्र सहित यसबीचका सबै पत्राचार र दस्तावेजहरूलाई सार्वजनिक गरिएको छ। आफूले खारेज गरिसकेको र पार्टीलाई विभाजनको डिलमा पुर्याएको त्यस्तो सङ्गीन आरोप पत्रका बारेमा हुने छलफलमा सहभागी हुन म असमर्थ रहेको बेहोरा कमरेडहरूलाई अनुरोध गर्दछु। परामर्श र सहमतिबाट तय गरिएका कार्यसूचीमाथि आधारित भएर आयोजना हुने बैठकमा मेरो सक्रिय सहभागिता सधैँभरि रहँदै आएको छ र भविष्यमा पनि रहने कुरा समेत स्पष्ट पार्न चाहन्छु। कमरेडहरू, पार्टी एकीकरणको ऐतिहासिक घोषणा गरिरहँदा नेपाली कम्युनिस्ट आन्दोलनका दुवै धारको भावना प्रतिनिधित्व गर्ने एकीकृत, सबल र मुलुकको नेतृत्व गर्न सक्ने विशाल नेपाल कम्युनिस्ट पार्टीको तस्विर मात्रै मेरो मनमा अंकित थियो। हामीले एकीकरणको संक्रमणकालीन अवस्थामा पार्टी सञ्चालन सहमतिका आधारमा गर्ने विशेष विधि तय गर्यौं र पार्टीका कतिपय वैचारिक, संगठनात्मक र नेतृत्वका विषय 2 वर्षभित्र सम्पन्न हुने एकता महाधिवेशनबाट टुङ्ग्याउने निर्णय गर्यौं। एकीकरणको मूल कामको निर्णायक यति बेला सत्तारूढ दल नेकपाको विवादमा केपी ओली पक्षधर एकातिर छन् भने पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षधर अर्कोतिर। गुटगत राजनीतिकै कारण नेकपामा एकले अर्को पक्षलाई गलत साबित गर्न कम्मर कसेर लागेका छन्। दाहाल नेपाल पक्षधरले ओलीलाई पार्टीको जुनसुकै बैठकमा पनि उपस्थित हुन दबाब दिइरहेको छ भने ओली पक्षले अस्वीकार गर्दै आएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले पार्टीको कुनै पनि बैठक आवश्यक नरहेको बताइरहँदा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र उनलाई साथ दिएका वरिष्ठ नेता माधव कुमार नेपालको बलमा बैठक भइरहेको छ। तर यसअघि 17 गतिको सचिवालय बैठक बहिष्कार गरेका ओलीले आइतबार स्थायी कमिटीमा पनि उपस्थित भएनन्। स्थायी कमिटीलाई ओलीले पत्र पठाउँदै बैठकको औचित्य नभएको तर्क प्रस्तुत गरेका थिए। दाहाल नेपाल पक्षले ओलीको अनुपस्थितलाई पार्टीको नीति विपरीत भनेका छन्। यद्यपि पत्र पठाएर भए पनि उपस्थितको संकेत दिएको भन्दै ओलीप्रति लचकता प्रस्तुत गरेका छन्। दाहाल नेपाल पक्षका स्थायी कमिटी सदस्य भीम रावलले अबको बैठक भने ओलीले कुनै पनि बहानामा टार्न नहुने बताएका छन्। बैठकमा उपस्थित नभए विधि र पद्धति अनुसार अघि बढ्ने भन्दै रावलले बहुमतीय प्रणालीबाट अघि बढ्ने चेतावनी दिए। आजको बैठकमा उहाँ सशरीर उपस्थित नभए पनि उहाँले आफ्नो विचार लेखेर पठाउनु भएको हुनाले उहाँ बैठकमा उपस्थित भए सर हुन्थ्यो। नेकपाको स्थायी कमिटी या केन्द्रीय कमिटीको बैठकले ती सम्पूर्ण कुरालाई अनिर्णित यत्तिकै छोडेर जाँदैन। आगामी दिनका बैठकहरूले त्यसमा यथोचित निर्णय गर्छ। हाम्रो पार्टीको विधि, प्रणाली, पद्धति, हाम्रा मान्यताहरू जे छन् त्यसमा टेकेर तदनुकूल पार्टी अगाडि।
बहुमतीय प्रणालीमा जाँदा ओली पक्ष अल्पमतमा पर्ने निश्चित छ। सचिवालयदेखि स्थायी कमिटी, केन्द्रीय समिति र संसदीय दलमा पनि ओली कमजोर अवस्थामा छन्। त्यसैले हुनसक्छ ओली पक्षका स्थायी कमिटी सदस्यहरूले अल्पमत र बहुमतका आधारमा अघि बढ्न खोजे पार्टी दुर्घटनामा पर्ने चेतावनी दिइरहेका छन्। ओली निकट स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङले ओलीको अडान सही भएको भन्दै सहमतिका आधारमा अघि बढ्नुपर्ने बताए। अल्पमत बहुमतको आधारमा निर्णय गर्ने यस्तो चाहिँ छलफल हुँदै जान्छ। हाम्रो अहिलेसम्मको चाहिँ वैधानिक व्यवस्था पार्टीको एकतापछिको वैधानिक व्यवस्था के भनेदेखि सहमतिको आधारमा पार्टी चल्ने हो। आज पनि अध्यक्षले चाहिँ आफ्नो भनाइ राख्ने क्रममा भन्नुभयो सहमतिको आधारमा अगाडि जाने हो। यसरी दुई पक्षबीच फरक धारणा आइरहँदा नेकपाको विवाद समाधान तत्काल हुने संकेत देखिँदैन। 28 गतेका लागि तय भएको स्थायी कमिटी बैठकमा ओली उपस्थित हुन्छन् वा हुँदैनन् भन्ने कुराले विवादको दिशा तय गर्नेछ। उक्त बैठक अघि कुनै सहमति हुन सकेमा पनि नेकपाको विवादले सहज अवतरण गर्न सक्ने अपेक्षा गर्न सकिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच शक्ति सङ्घर्ष चलेको लामै समय भयो। अध्यक्षद्वयको यो तिक्तता, यो विवादका कारणले गर्दाखेरि र एकले अर्को पक्षलाई गलत साबित गर्न कम्बर कसेर लागेका छन् र दाहाल नेपाल पक्षधरले ओलीलाई पार्टीको जुनसुकै बैठकमा पनि उपस्थित हुन दबाब दिइरहेको छ। त्यस्तै गरेर अध्यक्षद्वयको वाकयुद्ध अनि त्यस्तै गरेर यो तिक्तता र आरोप पत्रका रूपमा लिखित दस्तावेजका रूपमा बाहिरिएको अहिले स्थायी समितिमा समेत छलफलको एजेन्डा यति बेला बनिरहेको छ। अध्यक्षद्वयको एकअर्का विरुद्ध आरोप लगाइएको प्रस्तावलाई के कसरी छलफलको माध्यम बनाउने भन्ने बहसले नेताहरू बीचको एउटा किसिमको समीकरण नै फेरबदल हुने हो कि भन्ने प्रश्न पनि यति बेला तेर्सिएको छ। मन्त्री तथा नेकपा अध्यक्ष केपी ओलीको अडानमा साथ दिँदै आएका सचिवालय सदस्य ईश्वर पोखरेल र रामबहादुर थापा एकाएक दुवै प्रस्तावलाई छलफलको विषयका रूपमा ग्रहण गर्नुपर्ने पक्षमा देखिएपछि सचिवालयमा रहेको अध्यक्षद्वयको आरोपपत्र स्थायी समितिको छलफलमा पुगेको छ। प्रतिवेदनमाथिको छलफल सचिवालय हुँदै स्थायी समितिमा पुग्नुमा नेताद्वय पोखरेल र थापाको भूमिका महत्त्वपूर्ण देखिन्छ। हुन त शनिबारको सचिवालय बैठकमा नेता थापाले विवाद समाधानका लागि कार्यदल बनाएर त्यहीँबाट निकास खोज्नुपर्नेमा जोड दिएको बुझिएको छ। तर उनको प्रस्तावमा प्रधानमन्त्री ओली र पोखरेल मात्रै सहमत भएपछि सफल हुन सकेको थिएन। पछि स्थायी समिति बैठकमा दुवै प्रस्तावलाई छलफलमा लैजान उनै थापा र पोखरेल सहमत भएको बुझिएको छ। बहुमतको निर्णय भन्दै आफ्नो पक्षमा अधिकांश निर्णय गराएका प्रधानमन्त्री एवं अध्यक्ष ओली अहिले बहुमत अल्पमतका नाममा हुने निर्णय आफू मान्न तयार नभएको बताइरहेका छन्। यो बीचमा कतै नखुलेका सचिवालय सदस्य थापा र ओलीलाई दरो साथ दिँदै आएका अर्का सदस्य पोखरेल अध्यक्ष दाहालको प्रस्तावलाई समेत छलफलको विषय बनाएर निकास खोज्न लचिलो देखिँदा अध्यक्ष ओली थप दबावमा परेको कतिपयको आकलन छ। यद्यपि आइतबारको स्थायी कमिटी बैठकलाई ओलीले पठाएको पत्र उनी पोखरेलले लगेर पढेर सुनाएका थिए। उता शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीलाई सल्लाहकारहरूले बदनाम गराएको र नेकपाको अस्तित्व नै सङ्कटमा पारेको भन्दै आफ्नो सचिवालयमा फेरबदल गर्न उपाध्यक्ष वामदेव गौतमले गरेको आग्रहको प्रतिवाद स्वरूप आइतबार प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले 6 वर्ष अघि जेब्रा क्रस नभएको ठाउँमा हतारमा बाटो काट्दै गरेको उपाध्यक्ष गौतमको फोटो सार्वजनिक गरेर नेताहरूबीच चल्ने एकअर्का विरुद्धको इगोलाई उदाङ्गो पारेका छन्। को कस्तो तस्बिर काफी छ भन्दै फेसबुकमा सार्वजनिक गरिएको फोटोमा चौतर्फी आलोचना भएपछि थापाले अहिले हटाएका छन्। नेकपाका नेताहरूका सामाजिक सञ्जालमा भेटिने कतिपय धारणाले सामान्य टिप्पणी तथा आलोचना नै सहन नसक्ने प्रवृत्ति समेत देखाउने गरेको छ। नेकपामा देखिएको पछिल्लो बहुमत अल्पमतको समीकरणपछि प्रधानमन्त्री एवं अध्यक्ष ओली अनौपचारिक सहमतिबाटै निकास खोज्नुपर्ने पक्षमा देखिँदा दाहाल नेपाल समूह असहमतिका विषय पार्टी कमिटीको प्रक्रियाबाटै हल गर्नुपर्ने पक्षमा छन्। ओलीलाई साथ दिएका नेताहरू समेत पार्टी कमिटीको प्रक्रियाबाटै निकास खोज्नुपर्नेमा लचिलो देखिएर स्थायी समितिमा पुगेको विवादमाथिको छलफलले कस्तो मोड लिन्छ यसका लागि भने आगामी बैठकका प्रक्रिया र निर्णय पर्खनुपर्ने हुन्छ। सरकारले परराष्ट्र नीति सार्वजनिक गरेको छ। सरकारले पहिलो पटक एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको हो। संस्थागत संरचनाको सुदृढीकरण कसरी गर्ने भन्ने रणनीति तय गरिनुका साथै द्विपक्षीय र बहुपक्षीय आर्थिक रणनीति तय गर्ने विषय समेत यहाँ समेटिएको बताइएको छ।
सरकारले परराष्ट्र नीतिमा ध्यान नदिँदा छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध बिग्रिएको आरोप लागेका बेला परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले आइतबार मन्त्रालयमै पत्रकार सम्मेलन गरी परराष्ट्र नीति सार्वजनिक गरेका हुन्। संविधान जारी भएर नयाँ सरकार बनेको अवस्थामा मुलुक स्थिरतातर्फ गइरहेको कुरालाई समेट्नुपर्ने भएकाले परराष्ट्र नीति ल्याएको मन्त्री ग्यावालीले बताए। परराष्ट्र नीतिका चुनौतीमा अन्तर्राष्ट्रिय सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहयोग राष्ट्रहितमा छ कि छैन भन्ने दृष्टिकोण र आर्थिक कूटनीतिक रहेको ग्यावालीले बताए। शान्ति प्रक्रिया सफलतापूर्वक सम्पन्न गर्नु, सबै मुलुकसँग कूटनीतिक सम्बन्ध राम्रो हुनु नेपाली कूटनीतिमा राम्रा पक्ष रहेको र तिनै कुरा परराष्ट्र नीतिमा समेटिएको छ। त्यसैगरी संस्थागत संरचनाको दृष्टिकरण कसरी गर्ने भन्ने रणनीति तयार गरिनुका साथै द्विपक्षीय र बहुपक्षीय आर्थिक रणनीति तयार गर्ने विषय पनि समेटिएको छ। नीतिमा भनिएको छ, नेपाल छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सार्वभौमिक समानता, पारस्परिक हितका आधारमा स्वतन्त्र र सुनिश्चित सम्बन्ध कायम राखिने उल्लेख गरिएको छ। ऐतिहासिक सन्धि र सम्झौता, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सीमाको समस्या समाधान गर्ने उल्लेख छ। त्यसैगरी नीतिमा नेपालले लामो समयदेखि अपनाउँदै आएको असंलग्नता नीतिलाई निरन्तरता दिने उल्लेख गरिएको छ। नयाँ नीतिले आर्थिक कूटनीतिलाई प्राथमिकता दिएको छ भने अहिलेका नयाँ विषय जलवायु परिवर्तन लगायतका विषयमा पनि जोड दिएको छ। विभिन्न क्षेत्रमा छरिएका विभिन्न नीतिहरूलाई एकीकृत गर्दै र आन्तरिक र बाह्य परिवेशमा आएको परिवर्तनलाई दृष्टिगत गर्दै सो नीति सार्वजनिक गरिएको मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। आज 1000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि पाएको छ। मृत्यु हुनेको संख्या 1600 पुग्न लागेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 13,582 रहेको छ। यसैबीच सरकारले कोरोनाको उपचार गरे बापत दोहोरो शुल्क लिइरहेको सम्बन्धमा अनुगमन पनि गर्ने भएको छ। घण्टामा देशभर 1096 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 6495 जनाको पीसीआर परीक्षण हुँदा काठमाडौँ उपत्यकामा 488 सहित देशभर 1096 जनालाई कोरोना पोजिटिभ भएको हो। काठमाडौँमा 351, भक्तपुरमा 59 र ललितपुरमा 74 जनालाई कोरोना संक्रमण पुष्टि भएको गौतमले जानकारी दिनुभयो। यो सहित देशभर कोरोना संक्रमितको संख्या 2,40,981 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै आइतबार देशभर थप 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित हालसम्म कोरोना संक्रमितको मृतकको संख्या 1594 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2752 संक्रमित कोरोना मुक्त भएका छन्। आइतबार निको भएका कोरोना संक्रमितसँगै अहिलेसम्म 2,25,805 जना निको भएका छन्। यो कुल संक्रमितको 93.7% हो। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 1752 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,25,805 पुगेको छ। आजसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 93.7% पुगेको छ। कोरोनाका उपचार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सूचीकृत अस्पतालहरूले संक्रमित र सरकार दुवैसँग शुल्क लिइरहेको पाइएको छ। संक्रमित र सरकार दुवैसँग शुल्क असुल्ने गुनासो आएपछि यस सम्बन्धमा छानबिन गरी स्वास्थ्य मन्त्रालयले ती अस्पतालहरूलाई कारबाही गर्ने भएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले इन्सिडेन्ट कमान्ड सिस्टमको आइतबार बसेको बैठकले कोरोनाको उपचार गरे बापत दोहोरो शुल्क लिइरहेको सम्बन्धमा अनुगमन गरी केस व्यवस्थापन कार्यदलले अत्यावश्यक काम अगाडि बढाउने निर्णय भएको बताए। त्यस्तै खोपको प्राविधिक लोड तयार गरी आगामी बुधबारसम्म आइसिएसको बैठकमा स्वास्थ्य सेवा विभागले प्रस्तुत गर्ने निर्णय समेत भएको छ। आज बिहान बसेको इन्सिडेन्ट कमान्ड सिस्टम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णयबाट उपचारका लागि सूचीकृत अस्पतालहरूले सेवाग्राहीसँग र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग दुवैतिर दोहोरो शुल्क लिइरहेको भन्ने जनगुनासोहरू आइरहेको छ। यस सन्दर्भमा अनुगमन गरी कारबाहीको लागि केस व्यवस्थापन कार्यदलले अत्यावश्यक कामहरू गराउने भन्ने निर्णय भएको छ।
खोपको प्राविधिक नोट तयार गरी आगामी बुधबारसम्म आइसिएसको बैठकमा स्वास्थ्य सेवा विभागले प्रस्तुत गर्ने पनि निर्णय भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 13,582 रहेको छ। उनीहरूमध्ये 8,481 जना होम आइसोलेसनमा रहेका छन् भने बाँकी संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 313 जना आइसियु र 55 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हालसम्म पीसीआर विधिबाट 17,84,519 जनाको परीक्षण भएको छ। अहिले क्वारेन्टाइनमा रहनेको संख्या 536 जना रहेका छन्। उपत्यकाको मौलिक सभ्यताको पहिचानको रूपमा रहेको अधिकांश कलात्मक धाराहरू सहरी क्षेत्रमा धेरै रहेका छन्। गाउँघरमा मात्रै होइन, काठमाडौँ सहरमा पनि प्रशस्तै ढुङ्गे धारा रहेका छन्। पहिले टोलै पिच्छे बस्ती नै पिच्छे धाराहरू हुन्थे। अहिले धेरै धाराहरू लोप भइसकेका छन्। भएका धारामा पनि पानी आउँदैन। धारा सुक्खा र फोहोर भइसकेको छ र संरक्षणको अभाव भयो भनेर स्थानीय आवाज उठाइरहेका छन्। हस्तकलाको विविध कलात्मक पक्षले नेपालको प्राचीन तथा मध्यकालीन इतिहासलाई प्रतिनिधित्व गरेको छ। ढुङ्गे धारामा पानी आउन छाडेको 10औं वर्ष भइसकेको छ। राजकुलोहरू बिस्तारै हराउँदै जाँदा पानीको मुहानहरू सुक्दै गएको छ। उपत्यकामा करिब 600 ढुङ्गे धाराहरू रहेका छन्। ती मध्ये अधिकांश धारामा पानी आउँदैन। कतिपय ढुङ्गे धारा त लोप हुने अवस्थामा पुगेका छन्। यो बालाजुको 22 धारा हो। यहाँ ढुङ्गाबाट बनेको 22वटा ढुङ्गे धारा मध्ये 2वटामा मात्रै पानी आउँछन्। 20 वर्ष पहिलेसम्म पाटनको टोलका मानिसहरू ढुङ्गे धाराको पानी पिउँथे। तर अहिले धारा छ, पानी आउँदैन। बन्द भइसक्यो होइन। अब पछि चाहिँ अब असार साउनमा देखि पानी पानी आउँछ सबै ठाउँ। ढुङ्गा राम्रै छ, पानीमा मात्रै आउँदैन। पहिले पनि खाइसक्यो। म भ्याउ बनाएर खाइसक्यो। अब चाहिँ ढुङ्गामा चाहिँ पानी आएन। अघि भने जस्तै इनार बनायो, त्यसो भएर ढुङ्गामा त्यो खाली हुँदैन पानी आउँछ। बर्खाको समय थोरै पानी आउँछ। हिउँदमा त त्यही पनि सुक्छ। तर पहिले धारामा हिउँद बर्खे पानी टुट्दैन थियो। अहिले बिस्तारै सबै घर बने, सडक पिच भयो, जसले गर्दा ढुङ्गे धारा सुक्न थाल्यो। ललितपुरका स्थानीयका अनुसार बाटोहरू सबै ढलान भएका कारण पानीहरू सुक्दै गएको बताउँछन्। एकदम परिवर्तन भइसक्यो। पहिला चाहिँ नि यो ढुङ्गे धारामा चाहिँ कहिले पनि त्यो पानी चाहिँ रोक्दैन। अहिले आएर चाहिँ अस्तिसम्म चाहिँ यो पानी अलि ठुलो भएको थियो। अब हुँदा अब यो चाहिँ नि पानी यो सुकेरै जान्छ। अब पहिला त यो पानी सुकेको छैन। पहिला त तिनवटा धारा चाहिँ नि त्यत्तिकै आइरहन्थ्यो। हामीले थाहा भएदेखि हामी यहीँ खेल्छौँ। जलधारा विज्ञ प्रयाग जोशीका अनुसार दर्शकको अगाडि पहाडका कुना कन्दरासम्म पानी पोखरीहरू निर्माण गरेर पानी जोगाउने काम हुन्थ्यो। तर अहिले पानी संरक्षणको काम नहुँदा ढुङ्गे धाराहरू सुक्खा भएको जोशी बताउँछन्। अब ललितपुर महानगरपालिकाको 63वटा ढुङ्गाहरू थिए, त्यसमा धेरै लोप भइसक्यो। 47वटा विद्यमान छ होइन। त्यसमध्ये वर्षैमा पानी खस्ने ढुङ्गे धाराहरूको सङ्ख्या 3 मात्रै छ अहिले। अरू चाहिँ पानी पर्ने मौसममा चाहिँ धारा बग्छ, भारत सञ्चालनमा आउँछ, अरू बेला सुक्खा रहन्छ। त्यस्तो ढुङ्गे धाराहरू धेरै छन्। उपत्यकाको मौलिक सभ्यताको पहिचानको रूपमा रहेका अधिकांश कलात्मक ढुङ्गे धाराहरू लोप हुँदै जाँदा पनि सम्बन्धित निकायहरूले चासो दिएका छैनन्। अधिकांश स्थानमा धारा छन्, पानी छैनन्। ऐतिहासिक सम्पदाको संरक्षण गर्न नागरिक सचेत हुनुपर्ने देखिएको छ। क्यामेरामा मिलन मगरका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। सरकारले स्थानीय तहलाई विद्यालय सञ्चालनको जिम्मा दिएसँगै काठमाडौँ उपत्यकाका विद्यालयहरू धमाधम खुल्न थालेका छन्। नगरपालिकाको समन्वयमा विद्यालयलाई आफूले तोके बमोजिम मापदण्ड अपनाएर सञ्चालनको अनुमति दिएको छ। विद्यार्थीहरू पनि विद्यालयमा भौतिक रूपमा आउँदा खुसी नै देखिन्छन्।
गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सबै स्थानीय तहलाई विद्यालय सञ्चालन गर्ने कि नगर्ने भन्ने निर्णय गर्ने जिम्मा दियो। कक्षा 12 को परीक्षा भौतिक रूपमा सञ्चालन भएसँगै विद्यालय पनि खुल्न सक्ने सम्भावना बढिरहेको छ। कोरोनाको जोखिम कायम भए पनि सुरक्षा अपनाएर काठमाडौँ उपत्यकाका छेउछाउ लगायत देशका विभिन्न स्थानीय तहमा विद्यालय सञ्चालन भइरहेका छन्। वैकल्पिक विधिबाट सञ्चालन भएका कक्षा प्रभावकारी नभएपछि भौतिक दूरी कायम गरी थोरै संख्याको समूह र शिफ्टमा विद्यालय सञ्चालन हुन थालेका हुन्। तारकेश्वर नगरपालिकाले आइतबारदेखि नगरभित्रका विद्यालय सञ्चालन गर्ने अनुमति दिएको थियो। त्यस नगरपालिकाका अधिकांश निजी संस्थागत तथा सामुदायिक विद्यालयहरू खुलेका छन्। कोरोना भाइरस संक्रमणको अवस्थालाई समीक्षा गरी विद्यालयलाई भयरहित एवं सुरक्षित तवरमा विद्यालय सञ्चालनको व्यवस्था मिलाउन हरेक विद्यालयलाई निर्देशन दिएको तारकेश्वर नगरपालिकाकी उपमेयर भवानी डोटेल धितालले बताइन्। उनले अनुगमन गर्दा पनि सुरक्षा अपनाएको देखिएको बताइन्। अन्य नगरपालिकाहरूको जस्तै गरेर आफ्नो एक किसिमको सर्वे गरेको छ, जुन सर्वेको आधारमा चाहिँ नगरपालिकाले मक्सिर 21 गतेबाट विद्यालय खुलाउने भन्ने निर्णय गरेको। नगरपालिकाको शिक्षा समितिबाट हामीले यो निर्णय बाहिर निकालेका थियौँ। यही गर्ने सन्दर्भमा यहाँ भ्यालीभित्रका विभिन्न नगरपालिकाहरूले आफ्नो निर्णय गरेर कुनै नगरपालिकाले विद्यालय सञ्चालन गरिरहेका छन् भने कुनैले कोभिड को संक्रमणकालीन अवस्थाको बीचमा पनि विद्यालय सञ्चालन गरिरहेको अवस्था थियो भने कति नगरपालिकाहरूले पुरै विद्यालय बन्द गरेर बसेको अवस्था पनि थियो। त्यो बन्द गरेर बसेको अवस्थामा पनि विभिन्न विषयहरूलाई चाहिँ अनलाइन क्लास मार्फत पनि विद्यालयहरूले प्रोभाइड गरिरहेको कुराहरू पनि यहाँहरू समक्ष हामी जानकारीको लागि गराउन चाहन्छौँ। त्यस्तै विद्यालयका प्रधानाध्यापक तेजनाथ खड्काले विद्यार्थीको उपस्थिति जम्मा 300 को हाराहारीमा भएको बताएका छन्। उनले अनलाइन कक्षामा पनि विद्यार्थी न्यून भएकाले भौतिक रूपमा सञ्चालन गरिएको बताएका छन्। शिक्षक र विद्यार्थीलाई मापदण्ड अनुसार चल्न बारम्बार निर्देशन दिएको बताएका छन्। उचित प्रयोग, साबुन पानीले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने र नाकमुखमा हात नलाने, यसको औषधि त्यही हो। मैले पनि बुझेको र विज्ञहरूको भनाइअनुसार पनि औषधि त्यही भएको हुनाले सबभन्दा बढी जोड हामी त्यसमा गर्छौँ। सकेसम्म बच्चाहरूमा कोरोना पोजिटिभ नआओस् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। अब भइहालेको अवस्थामा हामीले यहाँ स्वास्थ्यकर्मीको सहायता लिएर हेल्प डेस्कको पनि व्यवस्था गर्न खोजिरहेको छौँ भोलिदेखि नै। अब सेनिटाइजर र मास्कको प्रयोग हामीले सामान्यतया थोरै केही दिनको लागि विद्यालयले व्यवस्था गरेका छौँ भने अब अरू थप आवश्यकता परेमा नगरपालिका, नगर शिक्षा र त्यहाँ हेल्थ पोस्टलाई पनि आग्रह गर्छौँ। त्यसबाहेक अब बच्चाहरूलाई त्यस्तो देखिएको अवस्थामा गार्जेनहरूलाई पनि सजग बनाउने, यसलाई के कति गर्न सकिन्छ हस्पिटलहरूसँग पनि समन्वय गरेर त्यस्तो देखियो भने अब देखिहाल्यो भने पनि सामान्य लक्षण भएका बच्चाहरूलाई चाहिँ स्कुल नल्याउनुहोस्। विद्यार्थीहरू पनि अनलाइन कक्षामा उपस्थित भई अध्ययन गर्न नपाएको गुनासो गर्दै थिए। त्यसैले विद्यार्थीलाई विद्यालयमा बुझिने विश्वास उनीहरूको छ। उनीहरूले मनमा डर त्रास पनि भएको बताएका छन्। खुसी लागिरहेको छ, अब घरमा बसेर पढ्न पाएको छैन अनि अनलाइनबाट नि धेरै पढेको छैन। स्कुल खुल्दा रमाइलो लागिरहेको छ साथीहरूसँग भेट्दा। अलि इन्ट्रोडक्सनहरू दिनु भइरहेको छ अनि कोरोनाको महामारीले गर्दा धेरै पढाइ भएको छैन भन्नु भइरहेको छ। अलि राम्ररी नै पढाउनु भइरहेछ। फर्स्ट लेसनबाट सुरु गर्नु भइरहेछ। त्यही फर्स्ट लेसन पढाइ भइरह अनि अलि बुझे सब बुझ्नु त सबै। अब सक्छ भने सबै पढ्छ। अनलाइन क्लासमा त्यति पढ्न भएको थिएन। विद्यालयमा कुनै कक्षा कोठा त खाली पनि थिए। शैक्षिक सत्र खेर जान नदिन विद्यालय सञ्चालन भए तापनि कलिला बालबालिकाहरूको स्वास्थ्यलाई पनि ख्याल गरिनुपर्छ। प्राइम टाइम्स टेलिभिजनको लागि गीताञ्जली अधिकारीको रिपोर्ट। राष्ट्रवादी नागरिक समाजले राजसंस्था पुनर्बहालीको माग गर्दै विशाल शक्ति प्रदर्शन गर्ने भएको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गर्दै समाजले आगामी मङ्सिर 26 गते शुक्रबार दिउँसो 12 बजे रत्न पार्कमा विशाल राजावादी जनप्रदर्शन गर्ने जनाएको छ। राजतन्त्र पुनर्बहाली गर्न ज्ञानेन्द्र शाहलाई नारायण हेटी दरबार राजगद्दीमा विराजमान गराउन, समावेशी राजसत्ता सहितको समृद्ध नेपाल बनाउन, धार्मिक स्वतन्त्रता सहित हिन्दू, बौद्ध, किरात अधिराज्य नेपाल कायम राख्नका लागि राजावादी जनप्रदर्शन गर्न लागेको बताउँछन्।
पत्रकार सम्मेलनमा राष्ट्रवादी नागरिक समाजका संयोजक चबराले राजतन्त्रको पुनर्बहालीका लागि देशव्यापी आन्दोलन अन्तर्गत 26 मङ्सिरमा जनप्रदर्शन गर्न लागेको बताएका छन्। प्रमुख राजनीतिक दलका नेताले देशलाई कमाई खाने भाँडो बनाएको भन्दै अब देशमा राजसंस्था पुनर्बहाली ढिलो भए झन समस्या थपिने उनको भनाइ छ। सरकारलाई नारायणीमा विराजमान गराई नेपालको सत्ताको साँचो नेपालमै राख्ने र समावेशी राज्य सत्ता सहितको समिति नेपाललाई हामी निर्माण गर्ने र धार्मिक स्वतन्त्र सहित हिन्दू बौद्ध किराँत अधिराज्य नेपाल हामी कायम गर्छौं र यो राष्ट्रलाई समृद्धिशाली बनाउने काम अब आम राजा र जनताको काँधमा आएको छ। हिजो मात्रै राजावादीहरूले काठमाडौँको माइती घरमा राजसंस्था र हिन्दू राष्ट्रको माग गर्दै प्रदर्शन गरेका थिए। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत मेची महाकाली बुहारी संयुक्त आवाज समूहले नेपालमा महिला हिंसा अन्त्य हुन नसकेकोमा दुःख व्यक्त गरेको छ। महिला तथा बालबालिकाहरूको हकहितको लागि आवाज उठाउँदै आएको समूहले अभियानप्रति ऐक्यबद्धता जनाउँदै महिला हिंसासँग जोडिएका चुनौतीलाई सामना गर्न सबै एकजुट हुनुपर्नेमा जोड दिएको हो। वर्गको बारेमा आवाज बुलन्द गर्छ, उहाँहरूको बारेमा वकालत गर्छ अनि उहाँहरूलाई सम्झन्छ, उहाँहरूका निमित्त लड्छ पनि। जब जब हाम्रो संस्था मेची महाकाली संयुक्त बुहारी आवाजको स्थापना भयो तब तब सुस्मिता केसीको हेटौडामा हत्या भयो। उनकै ससुराद्वारा उनकै नन्दद्वारा उनको हत्या गरियो। त्यसका निमित्त जुन बेलामा जन्मिएका बेलादेखि नै सुस्मिता केसीका निमित्त लड्यो, सम्झना अम्बिकाका निमित्त लड्यो, गुलाब खातुनका निमित्त लड्यो अनि धेरै महिलाहरूका निमित्त लड्ने प्रतिबद्धता व्यक्त गर्दछ मेची महाकाली संयुक्त बुहारी आवाज। मैले मेची महाकाली संयुक्त बुहारी आवाजका बारेमा बोल्दै गर्दा मैले शर्मा सुब्बा जो यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँलाई सम्मान गर्नुपर्छ। कार्यक्रममा पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री कमला पन्तले समाजमा बढेको महिला हत्या हिंसा विरुद्ध सशक्त आवाज उठाउनु पर्ने बताइन्। नेपालमा भएका कानुन कार्यान्वयन नहुँदा महिला हिंसा अन्त्य हुन नसकेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराइन्। अहिले हिंसा हो, यसलाई चाहिँ हामी सहेर बस्नु हुँदैन भन्ने मानसिकताको विकास भएको छ। अर्को चाहिँ यो हिंसा विरुद्धको अभियानले कानुन अपुग भएको ठाउँमा कानुन बनाउनु पर्छ भनेर दबाव सिर्जना गरेको छ। त्यो दबावले समाजमा हिंसाको स्वरूप कस्तो छ भन्ने कुरा बाहिर पनि आयो र मान्छेले हिंसा भयो है मलाई भनेर बाहिर ल्याउन सक्ने क्षमताको विकास पनि भयो। हिंसा लुकाएर बस्नु परेन। त्यसपछि यो 16 दिने अभियानले यति लामो समय भइसक्यो, विश्वभरि नै यो विश्वव्यापीकरण भएको छ। अब यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कानुन बनाउनको लागि यसले दबाब दिएको छ। कार्यक्रममा नेकपाकी नेत्री रामकुमारी झाँक्री लगायत महिला अधिकार कर्मीहरूले महिला हिंसा विरुद्ध धारणा राखेका छन्। हरेक वर्षको नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभरि नै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने नाराको साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालमा कोरोना संक्रमण देखिन सुरु भएसँगै 2077 वैशाखबाट कोरोना बिमा सुरु भयो। कोरोनाको सुरुवाती दिनदेखि नै विभिन्न बिमा कम्पनीहरूले नागरिकको बिमा गराए, तर अहिले बिमा भुक्तानीमा समस्या भएको छ। बिमितहरूले बिमा बापतको रकम नपाएको गुनासो गरिरहेका छन्। अर्थ मन्त्रालयले पटक पटक सहज बिमा रकम उपलब्ध गराउन बिमा समितिलाई निर्देशन दिए पनि पालना भएको छैन।
भुक्तानीका लागि हप्तौं बीमा कम्पनी धाउने बीमितहरू पीडामा छन्। कोरोना संक्रमण भएपछि पाउनुपर्ने बीमा बापतको रकम नपाएपछि बीमितहरू अन्यायमा परेका हुन्। सुरुमा धमाधम अनेकौं प्रलोभन देखाएर बीमा गराएका कम्पनीहरू अहिले रकम भुक्तानी गर्न आनाकानी गरिरहेका छन्। अर्थ मन्त्रालयले मङ्सिर 19 गते कोरोना बीमा माग दावी गरेको 3 दिनभित्र भुक्तानी दिन बीमा कम्पनीहरूलाई निर्देशन दिएको थियो। मन्त्रालयले कार्तिक 18 गते पनि 7 दिनभित्र बीमा दावी भुक्तानी गर्ने निर्देशन दिएको थियो। तर मन्त्रालयकै निर्देशन पालना नहुँदा समस्या देखिएको हो। टोखा नगरपालिका धापासीका टेक बहादुर अर्याल कोरोना बीमा भुक्तानी पाऊँ भनी कागजपत्र सहित निवेदन पेश गर्न सगरमाथा इन्सुरेन्स कम्पनी पुगेका छन्। यदि नियम अनुसार रकम नपाए कानुनी प्रक्रियामा जाने उनको योजना छ। लिगल प्रोसेस हो हैन। अब उहाँले चाहिँ इन्सुरेन्स भनेको त पहिला त्यसै दिँदैन भन्दा कहाँ पाइन्छ र हैन। दिनु पर्यो नि। अब कुन क्राइटेरिया के छ त्यो अनुसार उहाँले जुन क्लेम अब हामीले यसो गर्छौँ भनेर जुन फोरकास्ट लिगल प्रोभिजन गर्नुभयो त्यो अनुसार दिनुपर्ने हुन्छ। दिएन भने त फेरि कानुन प्रक्रियामा जानुपर्छ, हामी पनि जानु पर्यो नि हैन। यो त उहाँले हामीलाई यसो गरेर एस्योर्ड गरेको नि हैन। इन्सुरेन्स भने एस्योर्ड गर्नुभएको हो। यसरी गर्दाखेरि अर्थ मन्त्रालयले हालसम्म न्यून संख्यामा मात्र भुक्तानी भएको र दैनिक प्रगति प्रतिवेदन नियमित रूपमा मन्त्रालयमा प्राप्त नभएको भन्दै असन्तुष्टि जनाएको छ। तर बीमा कम्पनीहरूले प्रक्रिया पूरा गराउन समय लाग्ने भएकाले ढिला हुने गरेको बहाना बनाउने गरेका छन्। कोरोना संक्रमितको विवरणलाई सत्य तथ्य प्रमाणित गराउने समस्या भएको बीमा कम्पनीहरूको तर्क छ। हामीले लिने भनेको उसको केवाइसी हैन, नो वेयर कस्टमर, उसको डिटेल्स, उहाँ कहाँ बस्नुहुन्छ, उमेर के छ, नाम के हो, नागरिकता के हो हैन, त्यो लिने। क्लेम आउने भनेको तपाईँको उहाँलाई सङ्क्रमित भइसकेपछि हस्पिटलमा देखाइसकेपछि जुन रिपोर्ट आउने त्यसमा आउने हो। त्यसमा पनि अहिले के प्रब्लम छ नि, धेरै जसो हस्पिटलबाट यस्तो नामहरू नमिल्ने, कहिले चाहिँ ठेगाना नमिल्ने हैन। अब त्यो पुरा प्रपर वेमा चाहिँ उहाँले पनि त्यो गर्नु भने त गर्नुपर्ने हो नि। उहाँहरूको क्लाइन्ट छ भने उहाँले चाहिँ नाम, नम्बर, ठेगाना, उमेरहरू त अलि राम्रो तरिकाले त्यो भेरिफिकेसन पनि अलिकति प्रब्लम आइरहेको छ। त्यो डकुमेन्टको पार्टले गर्दा नै ढिला भएको। बीमकले बीमाको दावी गर्न जाँदा पूरा कागजपत्र नलगेको कारण नै समय लाग्ने गरेको बीमा कम्पनीको भनाइ छ। हामीले चाहिँ त्यो क्लेम एन्ट्री गरेपछि, दर्ता गरेपछि अनि चाहिँ हामीले चाहिँ यो चाहिँ डकुमेन्ट छैन भने हामीले यहाँ चाहिँ फाइल पछाडि राखिन्छ। अनि यही अनुसार हामीले सबै त्यो पर्टिकुलर ब्रान्चलाई हामीले चाहिँ मेल पठाएपछि अनि कस्टमरसँग कोअर्डिनेट गरेर हामीले यो डकुमेन्ट कलेक्ट गरेपछि अनि बल्ल हामीले कोभिड पुल टिममा हामीले पठाइन्छ। यो एउटा समस्या चाहिँ पेन्डिङ डकुमेन्टले गर्दा पनि भएको छ। अनि कुनै कुनै तपाईँको चाहिँ त्यो पिसिआर रिपोर्टमा हेर्नुभयो भने त्यो रिपोर्टमा चाहिँ कस्टमरको एड्रेस हुँदैन, कस्तो उनीहरूको चाहिँ कुन ठाउँबाट उहाँ कस्टमर आउनुभएको टेस्ट गर्ने बेला उहाँको उमेर कति हो त्यो डिटेल्सहरू हुँदैन। यदि त्यो डिटेल्स भएन भने हाम्रो डेटा भेरिफिकेसन गर्ने बेलामा हाम्रो कोभिड-19 जुन हाम्रो पुल टिम छ उनीहरूलाई चाहिँ गाह्रो भएको हुनाले त्यो रिजेक्ट भएर आउँछ। अब त्यही अनुसार हामीले कस्टमरलाई कल गरेन, कस्टमरले के भन्नुहुन्छ, हामीले क्लेम पाएन, इन्सुरेन्स कम्पनीले क्लेम तिरेन भन्ने त्यो एउटा चाहिँ नेगेटिभ मेसेज चाहिँ बाहिर गइरहेको छ। बीमासँग सम्बन्धित कम्पनी तथा संस्थाहरूले आफ्नै समस्या देखाइरहँदा बीमा गराएपछि कोरोना संक्रमणको शिकार भएकाहरू भने अन्यायमा परेका छन्। सरकारले उनीहरूलाई न्याय दिलाउन गरेको प्रयास पनि सफल हुन सकेको छैन। अहिलेसम्म कोरोना बीमा गराएका 35,000 नागिसकेका छन्। तीमध्ये 7,000ले मात्रै बीमा बापतको रकम पाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा कोरोना भाइरसको महामारी अनियन्त्रित रूपमा फैलिरहँदा राजकुमार विलियम र उनकी पत्नी केट रेल यात्रामा निस्किएका छन्। कोभिड-19 महामारीका क्रममा खटिएर अग्रपङ्क्तिमा काम गरिरहेकाहरूलाई धन्यवाद दिन उनीहरू रेल यात्रामा निस्किएका हुन्। भ्रमणका क्रममा उनीहरू इङ्ल्यान्ड, स्कटल्यान्ड र वेल्सको पनि यात्रा गर्ने बताइएको छ। अब खेलकुद समाचार। भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको टी20 क्रिकेट सिरिज जितेको छ। सिडनीमा आइतबार भएको दोस्रो खेलमा अस्ट्रेलियालाई 6 विकेटले पराजित गर्दै भारतले 3 खेलको सिरिज आफ्नो बनाएको हो। अस्ट्रेलियाले दिएको 195 रनको लक्ष्य भारतले 19 ओभरमा 4 बलमा मात्र 4 विकेट गुमाएर पूरा गरेको हो। भारतका लागि शिखर धवनले 52 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै हार्दिक पाण्डेले अभिजित रहँदै 42 रन जोड्दा श्रेयस अय्यरले 12 रनमा अभिजित रहे। हारतर्फ अग्रसर रहेको समय पाण्डेले 22 बलमा 3 चौका र 2 छक्का प्रहार गर्दै भारतलाई जित दिलाएको हो।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पार्टी अध्यक्ष ओलीको अनुपस्थितिमा स्थायी कमिटी बैठक सुरु। बैठक औचित्य नभएको बेहोरा सहित ओलीले पठाए पत्र। बहुमतीय प्रक्रियामा जाने दहाल नेपाल पक्षको रणनीति। सरकारद्वारा पहिलो पटक एकीकृत परराष्ट्र नीति सार्वजनिक। संस्थागत संरचनाको सुदृढीकरणमा जोड। द्विपक्षीय र बहुपक्षीय आर्थिक रणनीति प्राथमिकतामा। आज 1000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 1600 नजिक। सक्रिय संक्रमितको संख्या 13500। काठमाडौँ उपत्यकामा रहेका अधिकांश कलात्मक ढुङ्गे धाराहरू संरक्षणको अभावमा संरक्षणका लागि सम्बन्धित निकायले चासो नदिएको भन्दै सर्वसाधारणको आक्रोश। कोरोना बीमा भुक्तानीमा सरकारको निर्देशन मान्न बीमा कम्पनीहरू अझै तयार भएनन्। रकम दाबी गर्न पुगेका संक्रमितहरू अन्यायमा कानुनी प्रक्रियामा जाने चेतावनी। बेलायतमा कोरोना भाइरस फैलिरहँदा राजकुमार विलियम र उनकी पत्नी केट रेल यात्रामा महामारीका क्रममा खचिएर अग्रपङ्क्तिमा काम गरिरहेकाहरूलाई धन्यवाद दिने कार्यक्रम। र एक दिवसीय सिरिज गुमाएको भारतले T20 सिरिजमा कब्जा जमाउन सफल। आज सम्पन्न दोस्रो खेलमा घरेलु टिम अस्ट्रेलिया 6 विकेटले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि मलाको साथ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।